आदरणीय मित्र तपाईँलाई एमआर टिट पर ट्याटमा स्वागत छ मित्र तपाईँले अहिले मोटरसाइकलको अथवा लगायतको अन्य सवारी साधन सम्बन्धी लाइसेन्स प्राप्त गर्नको लागि पहिला लिने लिखित परीक्षाको लागि नयाँ खालको प्रश्न आएको छ जुन क वर्ग भनेर वर्ग क मोटरसाइकल स्कुटर मपेट र वर्ग ट अथवा के भने स्कुटर मपेटरको सवारी चालक अनुमति पत्र का लागि लिने लिखित परीक्षाको वस्तुवत प्रश्न सङ्ग्रह भनिएको छ सङ्ग्रह भयो भने त्यसपछि यस्तो चाहिँ मोटरसाइकलहरू भए यिनीहरूको लागि त्यसपछि तपाईँको यो कहिले गर्दा त नेपाल सरकार भौतिक पूर्वधार तथा यातायात मन्त्रालय अनि यातायात विघा व्यवस्था विभाग भनिएको छ मित्रहरू तपाईँ अब हामी आम सिधै हामी प्रश्न उत्तर दिइरहेको छौँ तपाईँले यसलाई चाहिँ सेयर गर्न सेयर गर्न तथा तपाईँले यसलाई सब्सक्राइब गर्न र आगामी दिनमा कस्तो प्रकारको भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने भुल्नुहुने छैन त लागौँ हामी अब विषयवस्तुतिर विषयवस्तुमा तपाईँले यसबाट तपाईँले के सन्नुहुन्छ <coughs> के सिक्नुहुन्छ भने सवारी सञ्चालन सम्बन्धी ज्ञान सिक्नु यसैबाट पाउनुहुन्छ सवारी ऐन एम सम्बन्धी ज्ञान त्यसपछि सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान वातन प्रदूषण सम्बन्धी अब धारात्मक ज्ञान दुर्घटना सचेतना सम्बन्धी ज्ञान ट्राफिक सङ्केत सम्बन्धी ज्ञान अनि कार्यालयहरूलाई निर्देशन भनेर तपाईँले यसबाट तपाईँले पाउनुहुन्छ यी प्रश्न पर्दा अघि पछि पढाएको छ अघिपछि पढ्दा तपाईँलाई खासै त्यस्तो केही फरक त पर्ने होइन होइन अघि बसि पढाएको छ अब यहाँ आठ नम्बर प्रश्न सुरु हुन्छ यो प्रिन्ट गर्दाखेरि चाहिँ तलमाथि पढेको छ है उनीहरूको क्वेसनहरू हो योभन्दा बाहिरबाट आउँदैन नि फेरि क्वेसनहरू क्वेसन यति मात्र हो तपाईँले यति नै पाँच सयवटा कोइसन छन् पाँच सय क्वेसन यसै भिडियोमा त आउँदैन मैले सय सय अथवा त्यस्तै डेढ सयको दरले भिडियो बनाएर भाग वान टू गर्दै ल्याउँछु सबैलाई ह इम्बोर्ड नम्बर प्लेट भनेको के हो भने चाहिँ इम्बोर्ड नम्बर प्लेट भनेको तपाईँ के हो त भन्दाखेरि यो प्लेटमा उठाएर अक्षर र अङ्कले लेखेको भनेको चाहिँ इम्बोर्ड नम्बर प्लेट हो रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो त भन्दाखेरि यो हो पार्किङ लाइट हो यो पार्किङ लाइट बालिन्छ चा। सवारी चालक अनुमति पत्र लिन कस्तो फार्म भन्नुपर्छ भन्दा अहिले चाहिँ यो हस्तलिखित फार्म थिएन कि अनलाइन फार्म छ अहिले त्यस्तै मध्ये सवारी चालकले चालकको कु कर्तव्य कुन हो भन्छ चा। सवारी चालकको कर्तव्य चाहिँ रहेको छ तपाईँको कन्डिसन चेक गरेर मात्र गाडी चलाउने हो सडक सफा गर्ने यता त होइन ड्राइभिङ पर्शिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो भनेको छ यो सवारी चलाउन पर्शिक्षण दिने हो उनीहरूले त्यसरी कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन भनेको छ सवारी साधन चलाउनु नहुने अवस्था भनेको मादक पदार्थ सेवन गरेर कलर छुट्याउन नसक्ने अवस्थामा यो दुईटै अवस्थामा चाहिँ चलाउनु हुँदैन सडक पार गर्दा पार गर्दा कसलाई प्रथमिता दिनुपर्छ भन्दा यो बुढाबुढीलाई दिनुपर्छ स्कुलीय बच्चा बच्चीलाई शरीर अपाङ्ग भएको सवारीलाई चाहिँ दिनुपर्छ ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सँगै दिनुपर्छ भन्दा अब अगाडिको सवारीलाई ओभरटेक गर्दाखेरि यो गर्नुपर्छ हेलमेट के अरे हेडलाइट बाल्ने हर्न बजाउने साइड लाइट चाहिँ बाल्ने हो भने माथि सबै पनि त्यस्तै पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्छ भने पैदल यात्रीले चाहिँ तपाईँको जेब्रकर्षबाट भन्यो भने सबै पनि हुनसक्छन् आकाशी पुल पनि हुनसक्छ अनि सबै छन् भने सबै अवस्थाबाट वा जानुपर्ने हुन्छ त्यस्तै अर्को रहेको छ सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ भन्दा यो गति सीमित पारेर चाहिँ सीमित गर्नुपर्ने हुन्छ चलाउँदाखेरि चलाउँदैन चलाउने कुरा त भएन आपतकालीन सवारी कुन आपत सवारी चाहिए। वाला वाला। चाहिए। आपत सवार सवारी भन्दा आपतकालीन सवारी भनेको तपाईँलाई चाहिँ सब वाहनवाला मनौ लासहरू बोकेका होइन सब वाहनवाला त्यस्तै दमकल र एम्बुलेन्सहरू यिनी चाहिँ आपतकालीन सवारी हुन् आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ भन्दाखेरि पड़् यो स्लो गरी साइड दिनुपर्ने हुन्छ होइन जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले रङले गरिएको हुन्छ भन्दाखेरि जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन हुन्छ जेब्रा क्रसिङ सेतो र कालोबाट गरिएको हुन्छ टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ भन्दा टर्निङमा गाडी चलाउँदाखेरि चाहिँ टर्निङमा गाडी चलाउँदाखेरि तपाईँको लागि सकभर लो गियरमा चलाउने स्पिड कम गर्ने त्यसपछि अनि छ टर्निङ अगाडि नै दुई तिन पटक हर्न बजाउने भनेको चाहिँ यो पनि माथि सबै हो त्यस्तै अर्को कुरो छ सवारी साधन दायाँ मर्दा के गर्नुपर्छ भन्दा दायाँ मोड्ने हो भने त्यो दायाँतिरको लाइट चाहिँ बाल्नुपर्ने हुन्छ होइन साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्छ भन्दा साइड रोडबाट मेन रोडमा पस्दाखेरि सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्नुपर्ने हुन्छ यति बेला, बेला। लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ लुकिङ ग्लास हेर्दाखेरि ओभरटेक गर्दा मात्र हेर्ने ब्याक गर्दा मात्र हेर्ने दायाँ बायाँ मोड्दा मात्र हेर्ने अथवा यी सबै चाहिँ गर्नुपर्ने हुन्छ त्यसपछि अर्को हामी के गर्छौँ त भन्दाखेरि तपाईँ जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ जेब्रा क्रसिङ चाहिँ पैदल यात्रीले बाटो काटारि प्रयोग गर्ने गरिन्छ बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ यो त गियर चाहिँ एउटैमा होइन ओभरटेक गर्दा कुन साइडबाट गर्नुहुन्छ ओभरटेक गर्दाखेरि चाहिँ हामीले दायाँबाट गर्नुपर्छ सा, बायाँ साइडबाट त हामी आफ्नै साइड होइन त्यो मुख्य साइड हो उछिन्दाखेरि त्यहाँबाट हुँदैन अर्कोबाट निम्नमध्ये सवारी चालकले क कर, चालकको कर्तव्य कुन हो भन्दाखेरि यो हिफाजितका साथ सवारी चलाउने ट्राफिक नियम पालन गर्ने निषेधित कार्य नगर्ने त्यसो भएन सबै भयो यिनीहरू गुडिरहेको मोटरसाइकललाई एक्कासी पर्दा के गर्नु गर्नुपर्ने एक्कासी रोक्नुपर्ने अवस्थामा भने दुईटै ब्रेक थिच्नुपर्ने हुन्छ नत्र चाहिँ ढल्न सक्छ मोटरसाइकल दर्ता गर्ने निकाय कुन हुँदा मोटरसाइकल दर्ता गर्ने निकाय चाहिँ यता व्यवस्थापन कार्यालय विभागले पनि गर्दैन प्रशासनले गर्दैन मन्त्रालयले पनि गर्दैन यो व्यवस्था कार्यालयले गर्छ इम्बोस्ट नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ भन्दाखेरि इम्बोस्ट नम्बर प्लेट बिग्रेमा यातायात व्यवस्था कार्यालयमा निवेदन दिने गर्नुपर्ने हुन्छ यसलाई कस्तो क्षेत्रमा हर्न वजन हुँदैन भन्दाखेरि हर्न नबजन क्षेत्र भनेको विद्यालय अस्पताल नजिक बजाउने होइन जामसाम भएको बेला त वजन पनि छोड भनेर होइन मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो भनेको चाहिँ यो चाहिँ हेलमेट लगाउने यसमा पानी परेको बखत सवारी चलाउँदा के कुरामा ध्यान दिनुपर्छ भन्दा ब्रेक नलाग्ने हुन्छ पैदलयात्रुलाई हिलो छ्यापिने हुन्छ चक्का चिप्लिने हुन्छ भने माथिका सबै हो पनि आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको गएको केबाट थाहा हुन्छ भन्दा यो ब्रेक लाइटबाट थाहा हुने गर्छ यो दुई पाङ्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ भन्दा यात्रा गर्न मल मिल्छ भन्दाखेरि चा यो चाहिँ हो दुवैजना हुन्छ कस्तो अवस्थामा ओभरटेक गर्न हुँदैन भन्दा ओभरटेक गर्न नहुने अवस्था चाहिँ जेब्रा क्रसिङमा गर्नु भएन अगाडिको गाडीले ओभरटेक गरिएको बेला पनि उताबाट पनि ओभरटेकमा आए सक्छ होइन त्यही बेला पनि गर्नु भएन कुहिरो लागेको बेलामा पनि गर्न हुन्न भने माथिका सबै पनि मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्दा सवारीको अवस्था हेर्ने इन्धन कति छ भनेर चेक गर्ने अनि त्यसपछि क्लच र एक्सलेटरको अवस्था चेक गर्ने यो पनि माथिको सबै पर्छ त्यस्तै विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नुपर्छ भन्दा यो चाहिँ हर्न सवारी चलाउँदा के गर्न हुँदैन भन्दा हर्न बजाउनु भएन तीव्र गति चलाउनु भएन ओभरटेक पनि गर्न भएन यतातिर त्यस्तै फेरि अर्को रहेको छ साइड रोडबाट मेन रोडमा पस्दा के गर्नु हुँदैन भन्दाखेरि यो के गर्नु हुँदैन भन्नेमा सवारी साधनको गति बढाउनु भएन मेन रोडको बिचमा रोक्न पनि भएन सिग्नल नदी प्रवेश गर्न पनि भएन अग्नि नियन्त्रक यन्त्र भनेको के हो भन्दा अग्नि नियन्त्रक यन्त्र भनेको आगो निभाउन प्रयोग गर्ने यन्त्र हो भन्ने होइन मोटरसाइकल हाकिरेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुपर्छ भन्दा यो गर्दाखेरि सुरक्षित बलले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु भन्ने हुनुपर्छ है यति बेला तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ भन्दाखेरि यो साइड दिनुपर्छ एम्बुलेन्स आयो यिनीहरू त अलिकति यिनीहरूलाई चाहिँ दिनुपर्ने हुन्छ होइन सवारी चालक चलाउँदा के गर्नु हुँदैन सवारी चलाउँदा चाहिँ के गर्नु हुँदैन भन्दा मोबाइलमा कुरा गर्नु हुँदैन माधवपद्र सेवन गर्नु भएन जथावा उटाइ गर्नु भएन माथि सबै भएन नेपालमा सबभन्दा बढी दर्ता भएको सवारी साधन चाहिँ यो मोटरसाइकल हो त्यसपछि मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा पर के गर्नुपर्छ भने यो कलस चाहिँ थिच्नुपर्ने हुन्छ होइन उकालो र ओह्रालो जानेमध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्दा उकालो उकालोलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने हुन्छ त्यस्तो रहेका छन् बर्गा वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ बर्गाकार ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि यो जो रहेको छ सुच बर्खाकार ट्राफिक चिन्ह भन्नाले यो बर्गाकार भने बुझ्नुहुन्छ नि चार कुने कोठा यस्तो खालको कोठा तर बराबर यता पनि यो धर्को बराबर यताउता छ भित्र बराबर यसले चाहिँ सूचनामूलक जनाउँछ रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ भन्दा यो यो चाहिँ हेडलाइट हाई र डिम गरेर दिनुपर्ने हुन्छ गोलो घुम्तीबाट गोलो गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्रथमिता दिनुपर्छ भन्दा यो तिम्रो दायाँबाट आउनेलाई गोलो घुम्तीमा दायाँतिरबाट आइरहेको छ भने त्यसलाई चाहिँ साइड दिनुपर्ने हुन्छ किनभने हामी उतैतिर जानुपर्ने हुन्छ गोलो भन्ने बित्तिकै सिधा जान्नु भने हामी कता जान्छौँ दायाँतिर मरिन्छौँ लेन अनुसा अनुशासन भनेको के हो त लेन अनुशासन भनेको तपाईँको चाहिँ यो आफ्नो लेनबाट मात्र सवारी चलाउने हो कुन कुन सवारीमा गति सीमित हुँदैन भन्दा गति सीमित नभएका सवारी दमकल एम्बुलेन्स र विशिष्ट सवारीमा चाहिँ हुँदैन यी त फास्ट कुदाउनुपर्ने हुन्छ इमर्जेन्सी तरिकाले हिँड्नु आउँछ यिनीहरू होइन फुटपाथ किन बनाएको हुन्छ भने त फुटपाथ चाहिँ यो भनेको पैदल यात्री हिँड्नको लागि बनाएको हुन्छ ट्राफिक प्रहरीले गल्ती देखाइ सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्छ भन्दा नम्रतापूर्वक गल्ती महसुस गर्नुपर्ने हुन्छ गाडी छोडी भाग्न आउने भएन ट्राफिक प्रहरीको लागि छलेर पनि भाग्नु भएन गल्ती छैन भने जिद्दी गर्न हुने भएन होइन सडक शड़क, सडकको रेखाङ्कन कुन कुन रङको प्रयोग गरिन्छ सडकको रेखाङ्कन प्रयोग गर्दाखेरि चाहिँ सडकमा सेत्रो पहेँलो रङ चाहिँ प्रयोग गरेर हुन्छ अरू रङ चाहिँ देखिन्न है त्यसमा अब छ ओभर ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नुपर्छ भन्दा ओभरटेक भइरहेको नम्बर वान गियरमा गर्नुपर्छ एकदम कम हुन्छ आफ्नो सवारी सवारी सवारीको सुरक्षा भन्नाले के भन्छ सवारीको सुरक्षा भन्नाले चाहिँ तपाईँको सवारी लक गर्ने हुन्छ सुरक्षा भनेको के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने हुन्छ भन्दा यो अनियन्त्रित गतिमा चलाउने ट्राफिक नियमको पालना गर्ने ओभर कन्डिसन कन्फिडेन्स हुँदाखेरि हुन्छ यो सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ सडकको किनार चाहिँ मार्किङ गरिएकोमा यो किनारा चाहिँ पहेँलो रङले मार्किङ गरिएको हुन्छ एक्कासी मोटा मोटरसाइकल रोक्दाखेरि के गर्नुपर्छ भन्दा यो दुइटै ब्रेक चाहिँ सँगै लगाउनुपर्छ एकैचोटि एक अघि पछि भयो भने त भएन फेरि ऊ छिट्टिने डर हुन्छ मोटरसाइकलमा सबभन्दा महँगो पार्ट पाहाडको यस चाहिँ इन्जिन हो सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि यो अगाडिको सवारी कता जाँदैछ हेर्ने अनि सकभर आफ्नो लेनमा सवारी चलाउने आफ्नो पछाडिको सवारीको गति हेर्ने माथिको सबै पढ्यो पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन भन्दाखेरि यो आफ्नो गति गाडीको गति बढाउनु भएन हर्न बजाउनु पनि भएन आफ्नो सवारी स्लो नगरी साइड दिन पनि भएन त्यसपछि अर्को रहेको छ सवारी के अरे सवारी साधन बायाँ मर्दा के गर्नुपर्छ भन्दा सवारी साधन बायाँ मर्दाखेरि बायाँ साइड लाइट दि मोड्नुपर्ने हुन्छ मोटरसाइकल चलाउँदा के अनिवार्य छ भन्दा मोटरसाइकल चलाउँदाखेरि अनिवार्य चाहिँ हेलमेट लगाउनु पर्ने हुन्छ उछिट्यो भने टाउको जान सक्छ सवारीलाई मोर्दा कुन बत्ती बाल्नु सवारीलाई मोड्दाखेरि कुन बत्ती बाल्नुपर्छ यो चाहिँ साइड लाइट बाल्ने हो कतातिर मोड्ने हो त्यतैको साइड बाल्नुपर्छ सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन भन्दा यो न देख्ने शक्ति नराम्रो भए राम्रो नभएमा थाकेको अवस्थामा मद्रास सेवन गरेको अवस्थामा चाहिँ चलाउनु भएन सडक पार गर्दा कसरी गर्नुपर्छ सडक पार गर्दाखेरि जेब्रा क्रसिङबाट बिस्तारै पार, पार गर्नुपर्ने हुन्छ त्यसो भएपछि कुन सिटका स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ यो चाहिँ हाई स्पिडमा हुन्छ है फेरि धेरै फास्ट चलायो भने इन्धन चाहिँ बचत हुन्छ भन्नुहुन्छ किनभने समयमा छिटो पुगिन्छ इन्धन चाहिँ बच्छ इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्छ इलेक्ट्रिक स्कुटरले तल के गर्नुपर्छ भने यो यिनीहरूले भनेको सवारी दर्ता गर्नुपर्ने हुन्छ सवारी चलाउन अनुमति पत्र लिनुपर्ने हुन्छ होइन हेलमेट लगाएर मात्र चलाउनु पर्छ सबै पनि साइड रोड भनेको कस्तो सडक हो भन्दा साइड रोड भनेको चाहिँ कस्तो सडक हो त भन्दाखेरि मूल सडकमा जोडिने सानो सडकहरू हुन् साइड रोड भनेका त्यस्तै रहेको छ तलको मध्ये कुन सवारी सडकमा घुट्दैन सडकमै सवा, नगुट्ने सवारी भनेको रेल प्लेन पान्जा यो कोही पनि घुट्दैनन् बुकिङ के अरे लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गर्नु पर्दैन भन्दा लुकिङ ग्लासको प्रयोग चाहिँ जेब्रा क्रसिङ गर्दाखेरि लुकिङ ग्लासको प्रयोग गर्नु पर्दैन ओभरटेक गर्दा पर्छ ब्याक गर्दा पऱ्यो डायमर्दा चाहिँ पऱ्यो सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ सवारी चलाउनु पूर्व चाहिँ सवारीको अवस्था इन्धन क्लच र एक्सिलेटर हो भने माथिको सबै यसमा जेब्रा क्रस सडकको कुन भागमा राख्नुपर्छ जेब्रा क्रस चाहिँ मुख्य चोभरमा राख्नुपर्ने हुन्छ जेब्रा क्रस गर्दाखेरि कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ भन्दा यो चाहिँ दोबाटोमा चौबाटोमा बस्ती बाग्लो भएको ठाउँमा भने सबैमा हो यो पनि ओह्रालोमा मोटरसाइकल चलाउँदा के कुरा के गर्दा बढी सुरक्षित हुन्छ भन्दा यो चाहिँ त्यति बेला बिस्तारै ब्रेक लगाउनुपर्छ एक कासी लगाएन फेरि ढल्छ ओह्रालोमा पनि कुन सवारी साधन साधनको चालकले यात्रा गर्दा ब्लुबुक बोकिरहनु पर्दैन भन्दाखेरि यो गियरवाला साइकल बोक्दाखेरि चाहिँ बिलबुक बोक्नु पर्दैन एक नम्बर गियरमा मोटरसाइकल चलाउँदा उपयुक्त सडक कुन हो भन्दाखेरि यो भनेको उकालो सडक हो कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन भन्दा यो यो रुट कायम नभएकोमा चाहिँ कायम गर्न भएन त्यस्तै अर्को रहेको छ मोटरसाइकलको मुख्य काम के हो मोटरसाइकलको मुख्य काम भनेको चाहिँ छिटो छरिद यात्रा गर्ने हो सवारी आगमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो भन्दा यो यो यातायात विभागले पनि गर्छ ट्राफिक प्र गर्छ भने सबै हो के अरे कर्ख दुइटा हो पानीमा चक्क डुबेमा कुन गियर लगाउनुपर्छ गियर एक नम्बरै गियर हो हर्नको प्रयोग कसरी गर्नुपर्छ हर्नको प्रयोग चाहिँ गर्नुपर्ने भनेको नभई नहुने परिस्थिति मात्रै प्रयोग गर्ने त्यहीँ त्यहीँ चाहिँ नगरिरहने सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन सडक पार गर्दा प्राथमिकता दिइरहनु दिइरहनुपर्ने निजी सहरलाई चाहिँ दिनु दिनुपर्ने तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ भनेमा चाहिँ साइड दिनुपर्ने हुन्छ दमकललाई त त्यसपछि त्यसपछि सार्वजनिक सवारी साधनमा कतिजना समय यात्रा गर्न मिल्छ भन्दा यो यो ठ्याक्कै भन्ने छैन सिट जर्सन त्यति हो बस्नुपर्ने कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दुरी बढिराख्नुपर्छ भन्दा यो यो हुसुर कुरो लाग्यो होला अलिकति दुरी टाढा लाग्नुपर्छ कहिले झ्यापगाएर थाहनु भनेर त्यस भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ भन्दा भिआइपी चल्यो भने रोकेर साइड दिनुपर्ने हुन्छ यिनीहरूलाई त्यस्तै अर्को छ टी जक्सन आइपुग्दा टी जक्सन आइपुग्दा आइपुग्ने लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ टी जक्सन आइसकेपछि आफ्नो सवारीलाई गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने भनेर छ घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ भन्दा यो हो सिधा जानेले पाउँछ घुमेर जाने धेरै ठाउँमा घुम्नु पर्ने हुन्छ हा सडकमा ट्राफिक बत्तीहरू कुन क्रम क्रमले बल्छ भन्दा पहिलो हरियो पहेँलो रातो अन्तिममा चाहिँ रातो बल्छ फेरि रातोपछि के आउँछ भने फेरि हरियो आउँछ त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ तिनवटा बत्तीमध्ये त्यसपछि को आउला भन्ने हो तपाईँ हिँड्दै गर्दा पहेँलो आएको थियो रातो आउने हुन्छ तर रातो बल्याएको थियो नि तपाईँ त्यहाँदेखि हरियो बल्यो भने पहेँलो बन्यो तपाईँ हिँड्दा फरक पर्दैन फग लाइट कस्तो रङ हुन्छ फग लाइट भनेको तपाईँको चाहिँ पहेँलो रङ हुन्छ फग लाइट बल्बु कहाँ राख्नुपर्छ बल्बु कहाँ राख्नुपर्छ यो चाहिँ चालकसँग राख्नुपर्ने हो मोटरसाइकलमा दायाँ खुट्टाले घरमा राख्ने या कालमा राख्ने हुने यो चाहिँ होइन है जहाँ राखे पनि हुन्छ भन्ने होइन चालकसँग राख्नुपर्छ मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ भन्दा चाहिँ दायाँ दाहिनेपट्टि खुट्टालाई तपाईँले चाहिँ ब्रेक लाउने हुन्छ मोटरसाइकलमा बायाँ खुट्टाले के गर्छ बायाँ खुट्टाले बा के हुन्छ त्यहाँ भने चाहिँ तपाईँको गियर चेन्ज जाने हुन्छ यसमा त्यसपछि दुई पाङ्रे सवारी सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ जुन बायाँ हुनाले देब्रे हात हो देब्रे हातमा तपाईँको यहाँ कलज र ब्रेक भने छ बे त्यो देब्रे हाततिर चाहिँ कलज मात्र हुन्छ ब्रेक त्यहाँ हुन्न अलिक मिस्टेक छ यसमा कर्क दुरी ब्रेक लगाउने कसरी बायाँ हातमा ब्रेकै हुन्न होइन बायाँले के नियन्त्रण गर्छ भने छ त्यसले चाहिँ कलज हो दुई पाङ्रे सवारीमा दायाँ हातमा के नियन्त्रण गर्छ दायाँ हातमा फेरि ब्रेक हुन्छ जहाँनिर कलच हुन्छ त्यहाँनिर ब्रेक राखेको हुन्छ यो फेरि यो पनि कर्खा दुइटै हुन्छ क्लच ब्रेक क्लज त त्यहाँ हुन्न हुन्न होइन दायाँ हातमा त्यस्तै अर्को रहेछ कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग गर्न अनिवार्य छैन भन्दाखेरि यो यो तपाईँको इलेक्ट्रिक साइकल हो इलेक्ट्रिक साइकलमा साइकल चाहिँ हेलमेट चाहिँ अनिवार्य छैन सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ सुरक्षित पार्किङ भने के त भन्दाखेरि पार्किङ स्थललाई पार्किङ स्थलमा पार्किङ गर्ने हो बाक्लो कुहिरो वा हुस्सु लागेको बेलामा सवारी साधन देख्न कुन बत्ती बाल्नुपर्छ भन्दाखेरि यो बाक्लो हुसु होला फग लाइट बाल्नुपर्ने हुन्छ है त्यही पाइलो बत्ती सवारी साधनको पछाडि रातो बत्ती कुन अवस्थामा बल्छ त भन्दाखेरि यो ब्रेक लगाउने बेलामा पछाडि चाहिँ रातो बल्छ विद्युतीय सवारीमा तलको मध्ये कुन पर्दा विद्युतीय सवारीमा नपर्ने आलो ग्यास टेम्पो चाहिँ विद्युतीय सवारी होइन ट्रली बस हो ई रिक्सा चाहिँ हो अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनुपर्छ भन्दाखेरि यो सतर्कपूर्वक बिस्तारै हर्न नबजाई माथिका सबै हो भने उकालोमा गाडी रोक्दा के के गर्नुपर्छ उकालोमा गाडी रोक्दाखेरि के के गर्नुपर्छ त भन्दाखेरि उकालो गाडी रोक्दाखेरि यो ओट लगाउनुपर्छ पहिलो गियरमा राख्नु गर्नुपर्छ त्यसपछि ह्यान्ड ब्रेक लगाउनुपर्छ यो पनि सबै हो आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिन्छ भन्दा यो यो हेर्नु न फेरि यो मोबाइल फोन भन्दा चाहिँ यो चाहिँ खास केबाट हुन्छ भन्दा तपाईँको ब्रेक लाइटबाट थाहा हुन्छ यो ब्रेक लाइटबाट थाहा हुन्छ त सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ भन्दा यो सवारी चलाउँदाखेरि दुर्घटना भए कम क्षति होस् भन्ने हो राम्रो देख्नलाई पनि होइन ट्राफिक प्रहरीको कारबाहीबाट डल्नु डरले पनि होइन भनेपछि यो कम क्षति होस् भनेर हो डर भन्दा होइन त्यस्तै रहेको छ कस्तो अवस्थामा गाडी हाँक्नु हुँदैन भने छ गाडी हुने अवस्था चाहिँ तपाईँको ब्रेक बिग्रिएको बेलामा चाहिँ हाँक्नु हुँदैन चालकमा हुनुपर्ने गुण के हो भन्दाखेरि चालकमा हुनुपर्ने गुण भनेको धैर्य रहने अरूप्रति सद्भाव राख्ने अनुमान पूर्व पूर्वअनुमान लगाउन सक्ने हुनुपर्छ सवारी पार्किङ गर्न नपाइने अवस्थाको हुनु सवारी पार्किङ गर्न नपाइने अवस्था चाहिँ कालो सडकमा त्यस्तै ओह्रालो सडकमा घर वा कार्यालयको गेट अगाडि चाहिँ पार्किङ गर्न पाइँदैन सवारी यी सबै आउने यिनीहरू पनि सवारी चालकले जेब्रा क्रसिङमा के गर्नुपर्छ सवारी चालक जेब्रा क्रसिङमा भने के गर्नुपर्छ भने कम गतिमा चलाउनु पर्ने हुन्छ बिच बाटोमा मोटरसाइकल बिग्रिएमा के गर्ने बिच बाटोमा मोटरसाइकल बिग्रिएमा रोकेर साइड लगाउने कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउँदा खतरा हुन्छ भन्दा यो हो तपाईँको ओह्रालोमा पनि खतरा हुन्छ बडी स्पिडमा पनि चलाउनु भएन मोडमा पनि कलर लिनु भएन यसको मतलब माथिका सबै हुत्तिन्छ होइन मोडमा पनि मोटरसाइकलमा के गर्दा गति बढ्छ मोटरसाइकलमा तपाईँको एक्सिलेटर बढाउँदाखेरि चाहिँ गति बढ्ने हुन्छ ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिचियो भने बढी खतरा हुन्छ यो क्लच थिचियो भने बढी खतरा हुन्छ ओह्रालोमा ओभरटेक गर्दा कुन गियर प्रयोग गर्नुपर्छ ओभरटेक गर्दाखेरि कुन गियर त हुँदाखेरि ओभरटेक गर्दाखेरि यो आवश्यकताअनुसार उपयुक्त गियर लाउनुपर्ने हुन्छ कस्तो गियर हुने यही गियर भन्ने छैन दुई पाङ्री सवारीमा ब्रेक कुन चक्कामा हुन्छ फुट ब्रेक भनेको चाहिँ पछाडिको चक्कामा हुन्छ पछाडि फुट ब्रेक हुन्छ मोटरसाइकलमा कुन गियर हुँदैन मोटरसाइकलमा कुन गियर हुँदैन भने त ब्याक गियर चाहिँ हुँदैन ब्याक गर्ने चाहिँ हुन्न मोटरसाइकलमा कस्तो कस्तो सडकमा ब्रेक फेल हुँदा सबभन्दा बढी खतरा हुन्छ भन्दाखेरि यो ओह्रालोमा हुन्छ सबभन्दा बढी खतरा तपाईँ आफ्नो मोटरसाइकल कसरी स्टार्ट गर्नुहुन्छ भन्दाखेरि यो मोटरसाइकल चाहिँ गियर चेक गरेर वान गियर टु गियरमा कति गियरमा छ त्यो चाहिँ चेक गर्नुपर्छ पहिले पछाडिबाट भिआइपी सवारी आइरहेको अवस्थामा आफ्नो सवारीलाई के गर्नुहुन्छ त भन्दाखेरि यो चाहिँ गति कम गरेर साइड दिनुपर्ने हुन्छ त्यसलाई सवारी चलाउँदा पानी परेको बेलामा अगाडि केही देखिएन भने के गर्नुपर्छ भन्दाखेरि यो वाइपर चलाउने भनिएको छ वाइपर चलाउने अरे होइन सहरी इलाकामा प्रति घन्टा कति किलोमिटरभन्दा बढीको गति सवारी चलाउनु हुँदैन भनेर चाहिँ यो चालिस महिना चाहिँ माथि चलाउनु हुँदैन कस्तो सडकमा सवारी साधन कम गतिमा चल्नुपर्छ कस्तो सडकमा सवारी सा साधन कम गतिमा चल्नुपर्छ भन्दा यो पैदल यात्री क्रसिङ गर्ने ठाउँमा चाहिँ कम गतिमा चलाउनु पर्ने हुन्छ सवारी साधन पार्किङ कहाँ गर्नु सवारी साधन पार्किङ गर्दाखेरि पार्किङ लेखिएको ठाउँमा मात्रै गर्ने जहाँ चाहिँ गर्न पाइएन होइन त्यसो भए त्यस्तो रहेको छ अर्को स्कुटर र स्कुटर मोटरसाइकलमा कति पाँडो हावा भन्नु स्कुटर मोटरसाइकलमा चाहिँ पन्ध्रदेखि पच्चिस पाउन्डो हावा हुनुपर्छ त्योभन्दा बढी भए पड्कन सक्छ बाग्लो बस्ती भएको इलाकामा प्रति घन्टा अधिकतम कति किलोमिटरका गतिमा आग्नुपर्छ त्यो अगाडि त्यही नै हो चालिस किलोमिटर गतिले हा आँख्नुपर्ने हुन्छ ब्रेथलाइजरले के थाहा पाउँछ ब्लग ब्रे ब्रेथलाइजरले चाहिँ मादक पदार्थ सेवन गरेको जाँच गर्ने काम ब्रेथलाइजरले गर्छ त्यस्तै सवारी चालक अनुमति पत्रको म्याद नागेको कति समयभित्र नवीकरण नगराएमा गराएमा जरिमाना लाग्दैन हुनेछ यो तपाईँको रहेको छ कति त भन्दाखेरि तिन महिनाभित्रै म्याद नआ तिन महिनाभित्रै चाहिँ गऱ्यो भने के हुन्छ जरिमान लाग्दैन ज्या ज्यान मार्ने मानसा राखी सवारी चलाइ कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ त भन्दा यसलाई चाहिँ बिस वर्ष सा जेल सजाय हुन्छ यसलाई ज्यान मार्ने मानसाले राखेको रहेछ भने रहे बिस वर्ष जेल हुन्छ सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरको लेखा हुन्छ नम्बर प्लेटमा चाहिँ ब लेखा हुन्छ अरे कुन अक्षेलले सङ्केत गरिन्छ सरकारी हो भनेर सरकारी मोटरसाइकल नम्बर चाहिँ ब लेख्ने गरिन्छ अरे अगाडि कति वर्ष पुरानो भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन भन्दा यो बिस वर्ष देखाएको कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ भन्दाखेरि यो नम्बर प्लेट नराखी सवारी चलाएको अवस्थामा मादवतार सेवन गरेको अवस्थामा सडकमा गलत साइडबाट सवारी चलाएको अवस्थामा गर्न सकिन्छ ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ भने ए नम्बरकाले ए नम्बरकाले पाउने भनेको मोटरसाइकल स्कुटर र मोपेड पाइन्छ विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ भने छ भने यो तपाईँको पर्यटक सवारी नै भनिन्छ होइन पर्यटकलाई भने चाहिँ पर्यटक सवारी के वर्गको सवारी चा चालक अनुमति पत्रले कुन कुन सवारी चालक चलाउन पाइन्छ भन्दाखेरि केवालाले चाहिँ तपाईँको स्कुटर र मोपेड मात्रै पाइन्छ केवालाले मोटरसाइकल स्कुटर हो तपाईँलाई त्यस्तो रहेको छ अर्को कस्तो सवारीलाई सवारी कर लाग्दैन कस्तोलाई सवारी कर नलाग्ने सवारीहरू कस्ता हुन्छ भन्दाखेरि यिनीहरू कुटनैतिक सवारीले चाहिँ सवारी कर लाग्दैन कार जीभ र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ यो कार जिप र डेलिभरी भ्यान लाइसेन्स चाहिँ बी वर्गमा पर्छ यिनीहरू बी वर्गमा पर्ने हुन्छन् कार जिप र डेलिभरी भ्यानहरू हराएको सवारी चालक अनुमति पत्र पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो त भन्दाखेरि यो तपाईँको ट्राफिक प्रहरी कार्यालय हो हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने चाहिँ ट्राफिकले हो सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो सवारी नि अनुमति दस्त यो भनेको चाहिँ तपाईँलाई रु पाँच सय होइन मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भन्दाखेरि यो सोह्र वर्ष भयो हुनुपर्छ कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक कुन सवारीले तेस्रो पक्षको लागि गराउनु हुने यो भाडाका ठुला र साना सवारी निजी साना र ठुला सवारी मोटरसाइकल मोटरसाइकललाई स्कुटरले यो सबैले चाहिँ गर्नुपर्छ यो त सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्छ त भन्दाखेरि यो अनुमति पत्र चाहिँ पाँच वर्षपछि हुन्छ यो त यातायात व्यवस्था कार्यालय कार्यालयहरू कुन सरकार त रहन्छन् यातायात व्यवस्था कार्यालयहरू चाहिँ तपाईँको प्रदेश सरकार भन्छन् यातायात व्यवस्थाकारले फेरि विभाग सेवाको चाहिँ माथि हुन्छ यातायात व्यवस्थाकारले चाहिँ प्रदेश सरकारको मातामा भन्छन् हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीले बुझाउँछ हरियो नम्बर प्लेट भन्नाले पर्यटक सवारी हो त्यो हरियो नम्बर प्लेट भनेको पर्यटक सवारी हो त्यस्तैको छ कस्तो अवस्थामा अरू सवारीलाई ओभरटेक गर्ने इचारा गर्नु हुँदैन भन्दा कस्तो सवारीले भन्दाखेरि यो घुम्ति आउने बेलामा उपट्याक गर्न पाइएन अगाडिबाट सवारी आइरहेको अवस्थामा पनि पाइएन अगाडिको सडक साँक्रो भएको अवस्थामा पनि पाउँदैन सवारी चालक भन्नाले कसलाई बुझाउँछ सवारी चालक भन्नाले चाहिँ तपाईँलाई सवारी चालक अनुमति पत्र लिएको व्यक्तिलाई मात्रै सवारी चालक भन्न ठर्यो है स्कुटर चालकले दाहिने खुट्टाले के नियन्त्रण गर्छ स्कुटर चालकले दाहिने खुट्टाले यो तपाईँको दाहिने खुट्टामा के नियन्त्रण गर्ने हुँदा त्यसको ब्रेक स्रेक केही पनि हुन होइन कुनै पनि होइन भने अगाडिको ब्रेक पछाडिको ब्रेक क्लच केही पनि हुन त्यहाँ मोटरसाइकल चालकको मोटरसाइकल चालकको साथ साथमा अनिवार्य अनिवार्य हुनैपर्ने चिज के हो त भन्दाखेरि यो बलबुक लाइसेन्स हेलमेट माथिका सबै हुनुपर्छ यसमा मोटरसाइकलको अधिकतम प्रतिघण्ड गति कति हो मोट मोटरसाइकलको अधिकतम प्रतिघण्ड गति भने चाहिँ पचास मात्र रहेछ है ओभरटेक गर्न नहुने स्थान कुन ओभरटेक गर्न नहुने स्थान भनेको चाहिँ तपाईँको दो बाटो चौबाटो बाटो र घुम्ति गर्न पाइँदैन भने सबै हुन् सवारी हाकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनुपर्छ भन्दाखेरि यो उकालो आउँदै गरेको सवारीलाई घामको दिशातिर गहिरिएको सवारीलाई आकस्मिक सेवाका सवारीलाई यो घामको दिशातिर भने कस्तो भन्दा उतातिर गए उसलाई चाहिँ घामले आँखामा त आउन सक्छ होइन अरू उकालो ओह्रालो त सबै भैगे भइगयो राम्रा मन्द गतिमा सवारी सडकको कुन साइडबाट हाँक्नुपर्छ मन्द गतिका सवारी सडकको कुन साइडबाट हाँक्नुपर्छ भन्दाखेरि यो बायाँ साइडबाट हाँक्नुपर्छ मन्द गतिका सवारी सडक कुन साइडबाट मन्द गतिका चाहिँ बाईँ साइडबाट हाम्रोबाट ढिलो हिँड्नु होला सवारी चालकमा हुनुपर्ने गुण के हो सवारी चालकमा हुनुपर्ने गुण चाहिँ तपाईँको सजगता सहनशीलता अनि विनम्रता हो भने माथि यसमा सबै हो भिडियो चाहिँ धेरै लामो बनाउनु पर्ने भएन होइन यति चाहिँसम्म भिडियो सुनेर बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद भिडियो कस्तो लाग्यो आगामी दिनमा कस्तो प्रकारका भिडियो उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझाव रूपमा कमेन्ट गर्न नभुल्नुहोला